मेयरको तर्फबाट र उपमेयरको तर्फबाट पनि नमस्कार। आज दुईटा कार्यक्रम एकैचोटि पढ्न गयो, त्यही भएर उपमेयर साहब उता जानुभयो, म यता। तपाईको यो वैदेशिक रोजगारको छ नि समस्या, एउटा त कुरा के छ भने हामीले काम दिन नसकेर मान्छे विदेशी रहेका छन्। र ठिकै छ, उनीहरू विदेश गए कमाएर पैसा ल्याउँदैछन्, त्यसले हाम्रो देश चल्नमा धेरै ठुलो कन्ट्रिब्युसन छ। धेरै 900 अर्ब रुपियाँ आइरहेछ उताबाट। र त्यति मात्र होइन, लाइफ जीवनस्तर पनि धेरै राम्रो भएको छ। मैले 15 वर्ष 18 वर्ष पहिलेको कुरो गर्दा मैले आफ्नै गाउँमा देखेको छु। 2 छाक खान नपुग्ने अवस्था थियो, घर थिएन, घरमा 5 जना परिवार थियो, 2 जनालाई सुत्ले घर नभएको अवस्था पनि मैले देखेको छु। अहिले सबैको बच्चा राम्रो स्कुल पढ्दैछन्, राम्रो लुगा लगाउँदैछन्। यो सबै विदेशमा गएर पैसा कमाएर भएको हो हैन। भन्नाले एउटा परिवारको स्तर पनि राम्रो भयो, आर्थिक अवस्था पनि राम्रो भयो, स्वास्थ्य पनि राम्रो भयो। यो सबै विदेशबाट पैसा आएर भएको हो। राज्य अलिक चुकेकै हो हैन। हुन त नेपाल सरकारले नि एकदमै प्रयास गरिरहेछ कि विदेशमा गएकोहरूलाई गाह्रो नहोस् भनेर। 2074-75 तिर एकजना एकदमै लायक मान्छे मन्त्री बन्नुभयो, नेकपा एमालेबाट हुनुहुन्थ्यो, गोकर्ण विष्ट। उहाँले के राम्रो कामहरू सुरु गर्न थाल्नुभएको थियो, तर विभिन्न कारणले उहाँलाई रोकियो अथवा जे भयो, मन्त्री नै चेन्ज भयो हैन। त्यहाँ पछाडि सरकारले त गर्न खोजिरहेछ, तर बिचमा बिचौलिया अथवा विभिन्न ठगी गर्ने मान्छेहरू छ नि, त्यसले गर्दा सरकारले खर्च गरेको पैसा हामीले जनतामा पुर्याउन सकेको छैन। यसको लागि अब एउटा संस्था त छ, मलाई भनिदिनुहोस् त, हाम्रो गोशाला नगरपालिकाबाट कतिजना अहिले विदेशमा छन्? डाटा छ, नम्बर हो। अब हेर्नुहोस्, हामीले यति पैसा खर्च गरिरहेको छौँ नगरपालिका थ्रु, हामीसँग डाटा छैन। सबभन्दा पहिले तपाईँहरूले त के गर्नु पर्यो? डाटा कलेक्सन, हामीलाई डाटा दिनुहोस्। डाटा नभइकन काम कसरी हुन्छ? नगरपालिकाले योजना कसरी ल्याउने? डाटा छैन हामीसँग। अहिले उहाँ 2 जना महिला आउनुभयो, उहाँहरूलाई पढाउनु भयो तपाईँहरूले, तर उहाँले भन्दै हुनुहुन्छ मलाई अगरबत्ती बनाउने सिकाइदिनुहोस्। ल, मैले 1 हप्ता 15 दिन सिकाइदिएँ। सिकाएर समस्याको समाधान हुँदैन नि त। अगरबत्ती बनाउने पैसा कहाँबाट दिने? अथवा बनाउन थाल्नु भयो भने ल उहाँहरूले आफै पनि अगरबत्ती बनाउनु, बेच्ने कहाँ? त्यो कुरा पनि आउँछ नि। त डाटा नभएर रिपोर्टिङ सिस्टम, हाम्रो वीरेन्द्र सरले पनि त्यही कुरा रिपोर्टिङ सिस्टमकै कुरा गर्नुभयो। अहिले जुन पनि संस्था समूहसँग कुरा हुँदा हामी त्यही कुरा ल्याउँछौँ, रिपोर्टिङ सिस्टम भएन। रिपोर्टिङ सिस्टम भएन भने हामीले काम राम्ररी गर्न सक्दैन। एउटा कुरा, ठगिएको मान्छेहरूलाई तपाईँहरूले कति चाँडै त्यहाँ पुग्नुहुन्छ त्यो पनि कुरा हो। जस्तै चुनावभन्दा पहिले तपाईँको वार्ड नम्बर 10 हो सायद, त्यहाँ विदेशबाट पैसा पठाएको थियो, पैसा लिन गयो, केही मान्छेहरूले कुटपिट गरेर पैसा खोज्यो। तपाईँहरूलाई थाहा छ यो कुरा? थाहा छ भने ठिकै छ, होइन भने हुन त पुलिसले त्यो मान्छेलाई समातिसक्यो। अब तपाईँको संस्थाले कम्प्लेन गर्यो कि यहाँको समाजले कि हाम्रो जनप्रतिनिधिहरू जसले गरे पनि पुलिसले त्यो राम्रो काम गरिसक्यो भन्नाले उनीहरूको परिवार असुरक्षित छन्। विभिन्न कारणले पैसा पठाउँछ, पैसा लुट दिने, त्यस्तो पनि भइरहेछ। यहाँ बर्दिवास अथवा अन्त्य पनि पैसा झिक्न जान्छ, लुट दिन्छ, त्यस्तो भइरहेछ। यो कुराहरूको रिपोर्टिङ टाइममा भएन भने हामीले प्लान गर्न सजिलो हुँदैन र हामी पनि असफल हुन्छौँ। यो वैदेशिक रोजगारमा जुन सरकारले पैसा खर्च गर्दैछ नि, त्यो माथिल्लो लेभलबाट छँदैछ। हामीलाई त पालिका स्तरबाट यसलाई बलियो बनाउनु पर्छ, किनभने अन्ततः कुरा समाजमै आएर अड्किन्छ नि त, पालिका लेभलबाट। जस्तै हाम्रो 6 नम्बरको वार्ड अध्यक्षले भन्नुभयो पैसा त आयो, ठगेर जमिन किनिदियो। मैले त्यति बेला प्रश्न किन गरेको थिएँ, पैसा त आयो 14 लाख 21 लाख रुपियाँ आयो,
त्यो पैसाको सदुपयोग भएन भने, किनभने त्यो गाउँमा कम पढे लेखेको होइन, अब श्रीमान विदेशमा मृत्यु भयो, असहाय हुन्छ, सहयोग गर्ने मान्छे हुँदैन, ठग्ने मान्छेहरू धेरै हुन्छ। त्यो मोनिटरिङसम्म पनि तपाईँहरूले आफ्नो पहुँच पुगाउनु पर्यो। छैन भने कानुनी रूपमा मन्त्रालयमा कुरा राख्नुहोस्, होइन भने हामी नगरपालिकाबाट गर्न सक्छौँ भने त्यो कुरा पनि हामी रिटर्न रूपमा दिनुहोस्, त्यो कुरालाई राख्नुपर्छ। त्यो पैसाको मोनिटरिङ गर्ने कुरा पनि आउँछ नि त। त्यो कुरा भएन भने त्यसरी ठगिन्छ मान्छेहरू। तपाईँको अब हामीले अब एकमा तपाईँहरूसँगको जुन मिटिङ छ नि, त्यो पनि अब अलिक चाँडै गर्नु पर्यो। रिपोर्ट गर्न आउँदा अब 1 महिनामा सम्भव नभए पनि 2 महिनामा एउटा मिटिङ गर्नुपर्छ, होइन। कतिपय कुरा कस्तो हुन्छ भने हेर्नुहोस्, म आफै डक्टर हुँदा पनि म समाजमा फ्रीमा चेक गर्न आयो भनेर गयो भने सबले डाक्टरले दबाई देबेन गर्दै कैला जाऊ, रोग छ तर म कहाँ आउँदैन किनभने दबाई पनि चाहियो। तर अब म मेयर भइसकेपछि मैले केही कुरा भने सुन्छन् मान्छेहरूले, अथवा हाम्रो वाडाध्यक्षजीहरू हुनुहुन्छ, उहाँहरूले के आफ्नो वाडामा कुरा गर्नुभयो भने सुन्छ मान्छेहरूले। यो केही कुराहरू छ नि, तपाईँ वाडाध्यक्ष थ्रु नगरपालिकामा भएको व्यक्तिहरू जो हुनुहुन्छ, जेनरली अब कतिपय भने पोलिटिकल बडी अथवा कोही त्यो मुखिया जस्तो हुनुहुन्छ, अहिले पदमा नभए पनि उहाँको कुरा सबैले सुन्ने टाइपको मान्छे हुन्छ, उहाँहरूलाई इन्भल्भ गराउनुहोस् अनि बल्ल मान्छेले कुरा सुन्छ। त्यति मात्र होइन, हेर्नुहोस् यो वैदेशिक रोजगारमा गएको परिवारहरू छ नि, प्राय दलित परिवारहरूलाई कसरी ठगिन्छ उदाहरण दिन्छु। गर्भवती भएपछि जनकपुर जान्छ नि अस्पतालमा, गाउँमै दलाल लाग्छ। त्यो एकर घरवाला विदेश हो, अपरेसन चार्ज पनि उसले बेसी तिर्नुपर्छ, डाक्टरले लिँदैन, अस्पतालले लिन्छ। त्यहाँ हुन्छ बोर्डर पारी पनि जान्छ। अब बच्चा पायो ठिकै छ, अब बच्चा चाहिएको छैन, सानो औषधिले ठिक हुने समस्याको लागि उसले 1 लाख रुपियाँ अपरेसनमा खर्च गर्छ, जुन अपरेसनको आवश्यकता छैन। त्यो गैर कानुनी हो, नेपालमा त्यस्तो हुँदैन। नेपालभित्र भएको भए त्यो सबै जेल जान्थ्यो। भन्न खोजेको रिपोर्टिङ सिस्टम राम्रो गर्नुहोस्, 2-2 महिनामा कमसेकम मिटिङ गर्नुहोस्, होइन। त्यसपछि केही योजना बनाउन सकिन्छ। अब हाम्रो यो महिनाको कार्यक्रम सकेपछि हाम्रो नगरपालिका कर्मचारी जनप्रतिनिधिहरू हामी बसेर एउटा अध्ययन सुरु गर्ने प्लानमा छौँ। विदेशबाट आएको पैसालाई नगरपालिकाको सहयोगले त्यसलाई सदुपयोग गरौँ, या सबैबाट लिउँ, एउटा ठुलो प्रोजेक्टमा लगाइदिउँ, उनीहरूकै पैसा हो, जसले जब पाउँछ, होइन भने त्यसको फाइदा उनीहरूले नै पाउने। अहिले अध्ययन पनि सुरु भइसकेको छैन, तर अध्ययन सुरु गर्ने प्लानमा हामी छौँ यो अर्को महिनादेखि। त्यो भयो भने जुन मान्छेको मेहनतले हाम्रो देश चल्दैछ, अथवा हामी कर्मचारी, मैले पनि उनीहरूकै पैसा खाइरहेको छु, मेरो पनि तलब छ नि त, होइन। केही पैसा त उनीहरूको पनि छ। त्यो समाजलाई सुरक्षित राख्ने दायित्व हाम्रो हो। त्यसमा हामी सहकार्य गरेर अब यही कुराहरूलाई कन्ट्रोल गर्न हामीले वार्डाध्यक्षहरूलाई बेसी एक्टिभ गर्न थालेछौँ। हामी एक्टिभ गर्नु पनि पर्छ। पहिला त समस्या पनि ल्याइदिनु पर्यो, समयमा समस्या ल्याउनु पर्यो। अब संस्था छ, तपाईँहरू 2 महिनामा जानुभयो भने समस्या नै थाहा हुँदैन, होइन। प्लस यो जुन छ नि म्यान पावरसँगको कुरा डाइरेक्ट, अब त्यो पनि हेरौँ के गर्न सकिन्छ कि, किनभने कतिपय सिस्टम यति खराब हुन्छ नि, ठिक गर्न टाइम लाग्छ, 1 वर्षमा त भइहाल्दैन। तर यो वैदेशिक रोजगारको कुरा छ नि, यसलाई यो नगरपालिकाले अलिक विशेष ध्यान दिएको छ। र अब आउने समयमा थोरै बजेट राखेर होस्, अथवा कहिलेकाहीँ बजेट नै आवश्यक हुँदैन, प्रोपर प्लानिङ आवश्यक हुन्छ। हामीले आफ्नो कार्यकर्तालाई परिचालन गर्नुपर्छ। त्यो कार्यकर्ता भनेको एउटा भनौँ न सम्बन्धित निकायको हाम्रो मन्त्रालयको मान्छे पनि हुनुहुन्छ नगरपालिकामा, होइन। प्लस अरू जनप्रतिनिधि अथवा अरू कोही सामाजिक अगुवा अथवा पत्रकार। हेर्नुहोस्, धेरै कुरा हामी तुरुन्तै मिडियाबाट थाहा पाउँछौँ, होइन। तपाईँहरू पनि मिडियाबाट कुनै कुरा त्यस्तो थाहा पाउनुभएको छ भने चाँडै एड्रेस गर्नुहोस्। र त्यहाँ धेरै गाह्रो भइरहेछ भने नगरपालिकाको सहयोग लिन सकिन्छ, र हामी सहयोग गर्न एकदम अगाडि नै रहन्छ। प्रशासन कार्यालयभित्र अफिस राखिदिने कुरा गर्नुभएको छ, होइन। यदि त्यहाँ स्पेस छ, ठाउँ खाली छ भने म कुरा गरेर म त्यो राखिदिन्छु। किनभने अन्ततः भनेको शिक्षाकै कमी भयो। शिक्षा भन्नाले
सरकारले भन्न खोजेको कुरा जनतासम्म पुगेको छैन, उहाँहरूले बुझ्न सकेको छैन। उहाँहरूलाई बुझाउन सकियो भने सहज हुन्छ। प्लस अब हामीले त्यहाँबाट पासपोर्ट बनाउँछ र वैदेशिक रोजगारको लागि बाहिर जाने मान्छेहरूलाई अब कुनै न कुनै हिसाबले डाटा हामी यहाँ राख्छौँ। तपाईँहरू थ्रु होस् डाटा राखेर हामी पनि केही फर्दर प्लान गर्न सकिन्छ कि भनेर अब यो महिनापछि हामी त्यो अध्ययनमा पनि लाग्छौँ। तपाईँहरूको काम राम्रै छ। यसो रिजल्टहरू हेर्दा एउटा मुद्दा मामिलाको मात्र अलिक 26वटा मात्र पुरा भएको छ है, त्यो कम्प्लिट भएको छ। त्यसमा अझै अलिक स्पिड बढाउनु पर्यो, किनभने पीडितहरू हुन्छ नि त, त्यो मुद्दाहरूको फर्छौट अलिक चाँडै गराइदिनु पर्यो। त्यो कुरामा अलिक स्पिड बढाउनु। अब यति हुँदै अब आजलाई यो कार्यक्रम यहीँ टुङ्ग्याउँ हैन। अब फेरि त्यसको केही पर्यो